जय शम्भो, जय काल, जय बाबा महाकाल। सबैजनालाई स्वागत छ भिडियोमा। आज हामी जाँदैछौँ कोटेश्वर महादेवको मन्दिर, जहाँ शिवजीले 12 वर्षसम्म तपस्या गर्नु भनेको भन्ने मान्यता रहेको छ। हामी कोटिला धाम आइसकेको छौँ। पहिला हामी तल गङ्गा स्नान गर्छौँ म, होइन? गङ्गा स्नान पछि चाहिँ बल्ल गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने चाहिँ टक्क आएर पूजापाठ गर्नु पऱ्यो। पहिला चाहिँ एटफर्स्ट गङ्गा स्नान आएर कस्तो दामी, हेर्नु न, ग्रासल्यान्ड हाम्रो नन्दी महाराज हुनुहुन्छ यहाँ चाहिँ। कस्तो भएर हेर्न सक्नुहुन्छ, यहाँ नागदेवहरू पनि एकदमै हुनुहुन्छ प्रशस्त। पहिला चाहिँ मैले एकदमै पौराणिक मौलो भएको स्थानमा मान्यता अनुसार यहाँ चाहिँ पहिला यो हाम्रो चाहिँ कोटेश्वर महादेवजीको मन्दिर चाहिँ शिलामा मात्रै रहेको छ। यहाँ चाहिँ एकदमै पौराणिक मौलो, एकदमै शक्तिशाली पौराणिक मौलो, एकदमै आनन्दमय आनन्दित हुने खालको यहाँ पनि हाम्रो नाच्थ्यो हुनुहुन्छ। हेलो, नमस्ते, वेलकम ब्याक टु द अनदर एपिसोड अफ सनडक्सन एन्ड ट्राइल्स। आज चाहिँ हामी तिन नाम गर्दैछौँ, सो भिडियोलाई चाहिँ एन्डसम्म हेर्नु होला। एउटा फर्स्टमा हामी गर्दैछौँ नाभिस्थान, त्यसरी फेरि स्थान हुन्छ, त्यसरी हामी नाभिस्थान मन्दिर जाँदैछौँ। सो भिडियो चाहिँ हुन्छ। हुन्छ, बाटोमा छौँ होइन? बाटोमा चाहिँ हामीले जस्ट कट गरेको थियो 2 किलोमिटर यतापट्टि। तपाईँहरूलाई यहाँ चाहिँ देखिन्छ होइन, नागदेव हुनुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ होइन? हामी चाहिँ भर्खर गएर दर्शन गर्यौँ, मेरो चाहिँ फोन चाहिँ छोडेर अलमोस्ट 2-2.5 घन्टा लाग्छ हामीलाई चाहिँ कोटिला धाम पुग्नु। त्यस पछाडि हामी शिवस्थान धाम जान्छौँ, अन्नाभिस्थान गरेर फर्किन्छौँ होइन? अनि कोटिला धाममा एउटा रोचक फल या वनस्पति छ, त्यो पनि देखाउँछु तपाईँलाई। टिकटकमा भाइरल होइन, तिनै भाइरल छ यो। यसको मैले ड्रोन सटहरू पाएँ भने तपाईँलाई ड्रोन सट हालिदिन्छु, अरू ठाउँमा गएर माग्यो भने होइन, एउटा ड्रोन सट मैले भेटाएको, त्यो ड्रोन सट पनि तपाईँहरूलाई मैले एड गरिदिन्छु यो ठाउँको बारेमा। मसँग प्रोपरली सेटअपहरू छैन होइन, यहाँको यो फेमस ठाउँ है, एकदम फेमस छ, दही चिउराको लागि अति नै फेमस छ। अहिले चाहिँ खासै भ्युहरू पनि देखाएको छैन यो साइडबाट, अलि माथि गइसकेपछि देखेको होला होइन, अनि त्यो भ्युहरू पनि अमेजिङ सिनेमेटिक सटहरू पनि मैले लिएर गएको हुनेछु देखाउनु पनि छु। सूर्यले केही पनि देखेको छैन है गाइस। बाटो नै देखेन हल्का हल्का गर्दै कुहिरो घटिरहेको छ, अब चाहिँ भ्यू फुल्छ जस्तो छ।
अगाडि आउँदा फाइनली हामी कोठिला गेटको अगाडि आइसकेका छौँ। जस्ट त्यसको पछाडि चाहिँ कोठिला गेट छ होइन, त्यहाँदेखि तल हिँडेर जानुपर्छ लगभग लगभग आधी घन्टा हिँडेपछि पुगिहाल्छ। ल ल खै कौना फाइनली त हामी कोठिला धाम आइसकेका छौँ। पहिला हामी तल गङ्गा स्नान गर्छु म होइन, गङ्गा स्नान पछि चाहिँ पल्लाउ गर्नु पऱ्यो भने चाहिँ पकाएर पूजापा गर्नु पऱ्यो। पहिला चाहिँ एट फर्स्ट गङ्गा स्नान हेर्दा कस्तो दामी हेर्नु न, ग्रासल्यान्ड कस्तो दामी ग्रासल्यान्ड रहेछ होइन। त्यहाँ गएर स्नान गरिसकेपछि बल्ल काम सुरु हुन्छ, त्यसपछि हामी गरौँ त फ्यामिली। हामी चाहिँ यहाँ आइसक्यौँ है कोटेश्वर महादेवको यहाँ गङ्गा स्नान गर्ने ठाउँमा होइन, महादेवजी त्यहाँ हुनुहुन्छ। हामी चाहिँ गङ्गा स्नान गर्छौँ, तपाईँहरू पनि आइसकेपछि एकपल्ट गङ्गा स्नान गर्नु होला, एकदमै पुण्य प्राप्ति हुन्छ। सो हामी गइहाल्छौँ किनकि मोबाइल भिज्न पनि सक्छ, यहीँ छोडेर जान्छु म। हार्दिक सुविधा फाइनली उठ फ्यामिली, अहिले चाहिँ गङ्गा स्नान गरेर पनि कम्प्लिट भइसक्यो। हामी चाहिँ यहाँको कति विशाल गङ्गाजी हुनुहुन्छ, यहाँ चाहिँ ठुलै ठुलो एकदम विशाल हुनुहुन्छ। डाँडा पाखा हेर्नु कस्तो नेक्स्ट लेभलकै यार, यो ग्रिन ल्यान्ड यसमा ड्रोन ल्याएर ड्रोन हान्न पायो होइन, ड्रोन भनेको थाहा छ बाबुले पनि नुहायो मैले देखाएको थिएँ ए मजा आउँछ यार ड्रोन सट, सिनेमेटिक सट पनि एउटा दुईवटा लिन्छु म, अहिले लिन्छु तपाईँहरूलाई चाहिँ म भन्छु यति बेला सिनेमेटिक सट हेर्नु भन्दा डाइरेक्ट तपाईँहरूलाई सिनेमेटिक सट झ्याप्पो देखाइदिइहाल्छु कि किनकि मजा आउँछ नि त भन्नु भन्दा होइन, त्यस्तो सोचिरहेको छु मैले। हार्दिकले कपडा लाउँदैछ अनि ऊ हामी चाहिँ ऊ पर म मन्दिरमा दर्शन गर्न जान्छु, त्योभन्दा अगाडि सानोतिनो सिनेमेटिक सटहरू म लिइराख्छु। थोरै सिनेमेटिक सट पनि हेर्नुभयो होला। अब हामी मन्दिरतिर जाँदैछौँ, मन्दिर हो त्यहाँ शिवजी हुनुहुन्छ, हाम्रो बुट्टाहरू धेरै भएको छ गुफामा, नदी एकदम उग्र रूपमा विशालै हुनुहुन्छ होइन। अन्डेर गइसक्नु भएछ, अब जाउँ हामी पनि बिस्तारै यताबाट जाउँ, हिलो हुन्न यता यताबाट हिलो पनि छ बगाइदियो क्या यार, कति धेरै अजम्मरीको झालहरू थियो यता साइडमा, झाली पनि बगाइदियो यस्तो माने मैले। अब सुरु गरौँ हाम्रो खास यात्रा, हामी कोटिला मन्दिरको गेटदेखि भित्र प्रस्थान गरिसकेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो शिवजी, द्वारपालको रूपमा यहाँ भैरव बाबाको एक शिला पनि रहेको छ, हजुरलाई म देखाउने छु। र इन्द्रजौ विश्वको एकमात्र स्थलमा पाइने भन्ने किंवदन्ती पनि रहेको छ, र यी शिलाहरूमा हजुरले साक्षात नाग देख्न सक्नुहुनेछ, मैले देखाएको पनि छु, हजुरले देख्न सक्नुहुन्छ भिडियोलाई पज गरी। र यही साइडमा रहेको छ हाम्रो इन्द्रजौ, यहीलाई भन्छन् हाम्रो इन्द्रजौ, जो लड्किएका छन् भुटामा। इन्द्रजौ देवताका राजा इन्द्रले लगाएको कोटी हवनबाट उत्पत्ति इन्द्रजौ, हजुरहरू देख्न सक्नुहुन्छ, एकदमै दृश्य राम्रो रहेको छ। र पिपलको बोट पनि रहेको छ हाम्रो साथैमा, साथसाथै एकदमै डाँडा काँडाका भ्यू दृश्यले मन छट्ट लोभाइदिन्छ। र एकदमै इन्द्रजौ हजुरलाई फेरि पनि देखाउन चाहे, इन्द्रजौ कस्तो हुन्छ भन्ने जिज्ञासा छ भने हजुरले मजाले हेर्न सक्नुहुन्छ। पात चाहिँ अहिले रहेनछ, पात कस्तो हुन्छ भन्ने पनि खासै हामीलाई ख्याल भएन। र हाम्रो दुधे भैरव यस शिलाका बारेमा एक किंवदन्ती पनि रहेको छ, मन्दिर निर्माणका क्रममा यस शिलालाई ए यो त ढुङ्गो हो यसको त के काम रहेको छ भनी
पल्टाउने साँझ पख र बिहान फेरि आएर त्यसै स्थानमा कर्मश धेरै दिनसम्म भइसकेपछि फेरि यसलाई हेर्दाखेरि दुधे भैरवको रूपमा स्थापना गरिएको छ। द्वारपाल रहेका छन्। अझ पनि मलाई हजुरहरूलाई फेरि देखाउन मन लाग्यो। इन्द्रजाउँ एकदमै राम्रो रहेको छ भ्यू। हामीसँग हार्दिक भाइ पनि रहेको छ र हामी सँगै जान्छौँ र हामी देखाउँदैछौँ हजुरहरूलाई यहाँका विभिन्न खालका शिलाहरू, एकदमै पौराणिक शिलाहरू, 11 औँ शताब्दीतिरका शिलाहरू पनि रहेका छन्। हजुरहरूलाई पनि हामी देखाउँछौँ। हाम्रा नन्दीजीहरू समस्त शिलाहरूमा विभिन्न देवी देवताका आकृतिहरू पनि रहेका छन् र जनमानसमा एकदमै विश्वास यस स्थलका एकदमै विभिन्न पौराणिक धार्मिक विश्वासहरू रहेका छन् र यहाँ एक हजुरहरूले मौलो देख्न सक्नुहुन्छ। सिधै यस मौलोको तल ठुलो गुफा रहेको थियो पहिले र विशेष कारणवश अहिले पुरिएको छ र यस मन्दिर कोटिला मन्दिर सिर्फ एक सक्लो शिलाको माथि रहेको छ भन्ने जनमानसमा एक कुराहरू पनि रहेका रहेछन्, विश्वासहरू पनि रहेका छन्, आस्थागत विश्वासहरू रहेका छन् सबैको र ध्वजाहरू पतङ्गाहरू एकदमै आफै जनमानिसहरू विश्वासित रहेर आफ्ना मनोकांक्षाहरू पुरा भएकामा आएर चढाउने पनि गर्दा रहेका छन् र साथसाथै आज चाहिँ बाह्य पर्यटकहरू पनि आउनुभएको रहेछ यस स्थलमा। करिब उहाँहरू सल्यानबाट कोहीहरू यही दैलेखको माथि नौमुलेबाट पनि आउनुभएको भन्ने कुरा मैले थाहा पाएँ र आज एकदमै भिड पनि थियो मन्दिरमा र यहाँ हुनुहुन्छ हाम्रो नन्दीजी जो बाबुले समाइरहेका छन्। उहाँ हाम्रो नन्दीजी हुनुहुन्छ। एकदमै आकृति हजुरहरूले पनि देख्न सक्नुहुन्छ र बाबुले दर्शन गरिरहेका छन् र यहाँ शिलाहरू एकदमै पौराणिक शिलाहरू पनि रहेका छन् र तपाईँहरूलाई देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो शनिदेवहरू, शनिदेव शनि र त्यस्तै के नाम दिनुभएको थियो उहाँले, शनि अलिकति मलाई अहिले याद भएन र भित्र पनि शनिदेवको मूर्ति रहेको छ र महादुर्गा दुर्गा भवानीको पनि हजुरहरू दर्शन गर्न सक्नुहुन्छ। मालिका भगवती साइडमा हाम्रो सरस्वती माता विद्याकी देवी, सबैलाई विद्या दिनुहोस्। सजले पनि भिडियो हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, उहाँलाई डबल दिनुहोस् एकदमै भन्न चाहन्छु म। र कोटेश्वर महादेवको हवन कुण्ड जहाँ हवन हुने गर्दछ, जहाँ देवता उतार्ने क्रममा हवन हुन्छ, हजुरहरूलाई म यो पनि कुरा जानकारी दिन चाहेको छु र साथसाथै कोटेश्वर महादेवको हामी अर्ध परिक्रमा गर्नेछौँ किनकि हजुरहरूलाई म भन्नेछु शिवजीको मन्दिरमा कहिले पनि पूर्ण परिक्रमा गर्न हुँदैन भन्ने कुराहरू पनि हजुरलाई मैले ज्ञान दिन चाहेको छु, थोरै आफूले बुझेका कुराहरू पनि। र फेरि यस स्थलमा इन्द्रजाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। इन्द्रजाउँ चाहिँ मलाई मैले टिपेर पनि ल्याउने छु, घर ल्याउने पनि छु, एकदमै मलाई इन्द्रजाउँ घर ल्याउन मन पनि लागिरहेको छ र हजुरहरूलाई म अझ पनि देखाउनेछु। इन्द्रजाउँ हजुरहरूले देख्नुभएको छ कि छैन एकचोटि हेरिदिनु होला र कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया चाहिँ कमेन्ट सेक्सनमा दिनु पनि होला। हामी अर्ध परिक्रमा गर्नेछौँ हाम्रो शिवजीको मन्दिरको र ध्वजा पतङ्गाहरू चारैतिर टाँस्नु भएको छ अब अर्थात् बाँध्नु भएको छ। इन्द्रजाउँ मन्दिरको वरिपरि इन्द्रजाउँले घेरिएको छ किनकि यसै स्थलमा कोटी हवन इन्द्रका देवताका राजा इन्द्रले पनि लगाउनु भएको थियो र शिलाहरू यहाँ पनि एकदमै पौराणिक शिलाहरू पनि रहेका छन्। हजुरहरूलाई म देखाउन चाहेको छु एकदमै पौराणिक शिलाहरू रहेका छन्, 11 औँ शताब्दीका 10 औँ शताब्दीका शिलाहरू रहेका छन् र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ त्रिशूल र मौलो पनि फेरि पनि गाडिएको छ र अर्ध परिक्रमा गर्नका लागि भनेर एउटा सानो हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँ हजुरहरूले क्लियरली देख्नुहुन्छ कि त्यहाँ गेट लगाइएको छ अर्ध परिक्रमा गर्नको लागि, अर्ध परिक्रमा गर्नुपर्छ शिवजीको मन्दिर भन्ने कुरा मैले हजुरहरूलाई बताइ नै रहेको छु र हजुरहरूलाई मैले देखाएको पनि छु। यहाँ अर्ध परिक्रमा गर्नुपर्छ भनिएकाले यसरी गेट टाइपको लगाइएको छ, त्यसकारण हजुरहरूले जुनसुकै शिवजीको मन्दिरमा पनि अर्ध परिक्रमा गर्नुहोला किनकि त्यहाँ शिवलिङ्ग स्थापना हुने गर्दछ। यसरी शिवलिङ्गले तपाईँले पुरा परिक्रमा गर्नु भने त्यो नागिने गर्दछ र फेरि पनि इन्द्रजाउँ पनि तपाईँलाई मैले देखाउन चाहेँ र हामी फेरि अब यहाँबाट रिटर्न हुनेछौँ, अगाडिपट्टि जानेछौँ र हजुरहरूलाई एकदमै भ्यूहरू पनि देखाउनेछौँ। हजुरहरू एकदमै निश्चिन्त रहनुहोला, भ्यू चाहिँ नेक्स्ट लेभलै देख्ने हुनेछ तपाईँहरूले र यस साइडको स्किलहरू पनि कति राम्रो रहेको छ हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो भ्यू रहेको छ, नेक्स्ट लेभल भ्यू रहेको छ, मैले भन्नुपर्दा नेक्स्ट लेभल, एक लेभलभन्दा पनि नेक्स्टै लेभल के
अब तपाईँहरू सोच्नु सक्नुहुन्छ नेक्स्ट लेभल भ्यू भनिसकेपछि अलिकति हजुरहरूले बुझिहाल्नुहुन्छ। र हार्दिक सुवेदी पनि हिँडिरहेको छ, बिचरा थाकिरहेको छ होइन, सानो बच्चा बच्ची हो नि त, थाकिरहेको छ। र मलाई त त्यस्तो थकाइ भन्ने कुरा कोही फिलै भएको छैन, किनकि जबसम्म देवको धाममा आइन्छ नि थकाइ भन्ने कुरा त फिल हुन भएन हो कि नै, अब अलिकति पारा त्यस्तै छ होइन। अनि यहाँ चाहिँ मलाई देखेर चाहिँ ओहो भनेर बाहिरको मान्छेहरू हेरिरहनु भएको छ, को रहेछ त यो, के बनाइरहेको छ भन्नु होला, चिन्नु भएको छैन, ठिकै छ नि त। यहाँ चारैतिर ध्वजा पतङ्गाहरू ध्वजाहरू रहेका छन् र भित्र शिवजीको दर्शन पनि गराउनुहुन्छ, गराउँछु म। शिवलिङ्ग देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले अघि नै यही कुराको बारेमा हजुरहरूलाई वर्णन गरेको थिएँ। माथि जलधारा पनि रहेको छ, हजुरहरूलाई मैले यही कुराको वर्णन गराउन चाहेको थिएँ। साइडमा शिलाहरू पनि छन्, एकदमै गणेशजीको शिला रहेको छ। र हामी यहाँदेखि हजुरहरूलाई भ्यू देखाउनको लागि एकदम आत्पर रहेका छन्, तात्पर रहेका छन्। र हजुरहरूलाई म देखाउन चाहन्छु, भ्यू चाहिँ नेक्स्ट लेभल भ्यू छ, नेक्स्ट लेभल भ्यू भनिसकेपछि तपाईँहरू बुझ्न सक्नुहुन्छ। र हामी अगाडि नै बढिरहेका छौँ होइन, भ्यूहरूको लागि एकदमै यस्तो मन त यो ठाउँमा आइसकेपछि के भनिदिने, चङ्गा चङ्गा हो गया हजुरहरू। अब अलिकति वर्णन गर्ने क्षमता रहेको छैन, शब्दले वर्णन गर्न सकिरहेको छैन मैले होइन। मन्दिर परिसरभित्र आइसकेका छौँ, हजुरहरू चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो नन्दी महाराज हुनुहुन्छ, यहाँ चाहिँ कस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ नागदेवहरू पनि एकदमै हुन्छ प्रशस्त। अनि प्राचीन शिवलिङ्ग यहाँ चाहिँ एकदम, अनि यहाँ चाहिँ दुईजना शनिदेव र उहाँ चाहिँ राहु शनि राहुको एउटा छ, शनिदेव पनि हुनुहुन्छ होइन, देवी पनि हुनुहुन्छ होइन। अनि मन्दिर परिषद छ यहाँ, भ्यू छ नि एकदमै दामी देख्नुहुन्छ है तपाईँहरू। यस ठाउँमा आइसकेपछि होइन तपाईँको मन यति फ्रेस हुन्छ कि कुरै छोड्दिनँ। यसलाई चाहिँ मैले एकदमै पौराणिक मौलो भएको स्थान मान्यता अनुसार यहाँ चाहिँ पहिला यो हाम्रो चाहिँ कोटेश्वर महादेवजीको मन्दिर चाहिँ शिलामा मात्रै रहेको छ। यहाँ चाहिँ एकदमै पौराणिक मौलो, एकदमै शक्तिशाली पौराणिक मौलो, दुधे भएर अनि उहाँको कुरा गर्दाखेरि स्टोरी पनि भएको छ, म चाहिँ घर अगाडि पनि सुनाउँछु हजुरहरूलाई। उहाँ दुधे भएर हुनुहुन्छ, टिकटमा दुधे भएर हुनुहुन्छ होइन, शिवजी हुनुहुन्छ, शिवलिङ्ग हजुरहरू देख्न सक्नुहुन्छ होइन। मन्दिर परिषद एकदमै आनन्दित पिपलको बोट, एकदमै फिलै नेक्स्ट लेभल छ। लोकेसनको लागि तपाईँ हामी पर्नु पर्नुहुन्छ, अहिले सानो बाटोमा हाइवे नै कोटिला मन्दिरको बोट भनेर छ, त्यो गाडी भएर हुनुहुन्छ होइन। दुधे भएर त्यति भन्नु भएन तपाईँहरूलाई, यो स्थानमा बाटोदेखि धेरै छैन, गाडी आइहाल्छ नत्र हिँडेर 15 मिनट हामी चाहियो, तपाईँहरूले आउनु सक्नुहुन्छ इजिली। एकपल्ट आउनु होला, शिवजीको मन्दिरमा बस्नु होला। बाटै हराइगयो, घोडा बास हरे, कोटिला जानको लागि पहिला सुरुमा त सुर्खेत आउनु पर्ने हुन्छ, सुर्खेत बस पार्कदेखि
दैलेख जाने भनेपछि गाडी पाइन्छ, दैलेख जाने गाडी लागि नै रहन्छ घन्टा घन्टाको क्रममा लागि रहन्छ। दैलेख पनि गाडी चढ्नु पर्ने तपाईँले त्यो गाडीमा कोटीलाई केटाकाटी झारिदिनु भने बाटोमा कोटीलाई केटा लेखाएको छ त्यहाँदेखि झर्ने झरिसकेपछि बाटोको बाटै बाटो जानु पनि तपाईँ कोटीलाई मन्दिर पनि हुन्छ अनि त्यो दर्शन दर्शन गर्नु गाडी त लागे लागे हुन्छ बाटोमा पनि तपाईँ 15 मिनट जति हिँड्नुपर्छ अटोहरू रहेछ भने तपाईँलाई अटो हिँड्छ गाडी रिजर्भ गरेर डाइरेक्टली पुग्न सक्नुहुन्छ त्यसरी तपाईँको कोटीलाई इजिली पुग्न सक्नुहुन्छ एकचोटि जानुलाई पनि त्यसरी अझ पर श्रीस्थान नाभिस्थान जानु पऱ्यो भने त्यतैबाट जाने ज्वालायन दर्शन गर्ने अनि कसैलाई 5 वा 5 दान गर्नु छ भने त्यतैबाट उहाँहरूले बाटो दिनुहुन्छ त्यो अनुसारको तपाईँहरू जानुपर्छ। सो भिडियो तपाईँलाई राम्रो आउला सबैजनालाई कमेन्टमा हर हर महादेव जय काल जय बाबु महाकाल लेख्दै होला र फेरि पनि मिल्नेछु यस्तै नयाँ भिडियो लिएर यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर यस्तै धार्मिक भिडियो लिएर। यो सो मच साइनिङ अप सी यु सुन लभ यु आज फर नेक्स्ट भिडियो जय सम्भव जय काल जय बाबु।